नमस्ते, तपाईहरु सबैलाई मेरो च्यानल इभा किचन ब्लगमा स्वागत छ। आज मैले फिश करी यानी माछाको झोल तरकारी बनाउन लागेकी छु। फिश करी कसरी बनाइन्छ पुरा भिडियो हेर्नु होला, तपाईहरुलाई पक्कै पनि मन पर्ने छ। यो मसालेदार फिश करी बनाउन मैले यहाँ लिएकी छु 3 केजी माछा। आज चाहिँ मैले अलि धेरै नै क्वान्टिटीमा बनाउन लागेकी छु। माछालाई 3-4 पटक सफा पानीले धुने, एउटा ठुलो चम्चा अदुवा र लसुनको पेस्ट राख्ने, बेसार र 1 चम्चा नुन राखेर माछामा लाग्ने गरी राम्रोसँग मोल्नुपर्छ। यसरी माछालाई राम्रोसँग मोलिसकेपछि म्यारिनेट हुनको लागि राख्छौं। अब हामी मसला रेडी गर्छौं। मैले यहाँ 6 ठुलो चम्चा सरसोको दाना लिएकी छु 3 केजी माछाको लागि। यदि तपाईहरुले 1 केजी माछा बनाउँदै हुनुहुन्छ भने 2 ठुलो चम्चा सरसो राख्न सक्नुहुन्छ। एउटा ठुलो पियाज, 2वटा सिङ्गै लसुन र 2 इन्च अदुवालाई चाहिने जति पानी राखेर यसको पेस्ट बनाउँछौं। मसलाको पेस्ट दानेदार हुनु हुँदैन, एकदम मसिनो पेस्ट बनाउनु पर्छ। टमाटरको पनि पेस्ट तयार गर्ने, मैले यहाँ हाफ केजी टमाटर लिएकी छु। टमाटर त मेन इन्ग्रेडिएन्ट हो माछाको, हामीले टमाटर राख्नै पर्ने हुन्छ। अब अरु मसलामा 4 ठुलो चम्चा धनिया पाउडर, रातो खुर्सानीको धुलो 2 चम्चा र बेसारलाई तयार गरेको टोमेटो पेस्टमा राखेर मिक्स गर्छौं र साइडमा राख्छौं। हाम्रो सबै मसलाहरू रेडी भयो। अब माछा फ्राई गर्छौं। माछा फ्राई गर्नको लागि प्यान या कराई तताउने, कराई राम्रोसँग तातिसकेपछि तेल राख्छौं र तेललाई चारैतिर फिजाउँछौं। यसो गर्दा माछा कराईमा ताछिदैन। अब म्यारिनेट गरेर राखेको माछालाई एक-एक गरी राख्छौं र मिडियम हाई हिटमा 3-4 मिनेटसम्म पाक्न दिन्छौं। माछा धेरै भएकोले छिटै पाकोस् भनेर मैले अर्कोतिर पनि माछालाई फ्राई गर्दैछु। माछा फ्राई गर्दा ननस्टिक प्यान या तावा युज गर्दा राम्रो हुन्छ। 3-4 मिनेट भइसक्यो। अब माछालाई बिस्तारै पल्टाउँछौं। अब अर्को साइडबाट पनि माछालाई पाक्न दिन्छौं, गोल्डन ब्राउन नहुन्जेलसम्म। दुवै साइडबाट माछा राम्रोसँग पाकिसकेको छ, गोल्डन ब्राउन भइसक्यो। अब माछालाई प्लेटमा निकाल्छौं। त्यसैगरी बाँकी रहेको अरु माछाहरूलाई पनि फ्राई गर्छौं। मैले यहाँ सबै माछा फ्राई गरेर रेडी गरिसके। अब माछाको झोल बनाउँछौं। माछा फ्राई गरेकै कराईमा तोरीको तेल राख्छौं 4-5 चम्चा। मेथी राख्छौं, मेथीलाई कालो नहुन्जेलसम्म वेट गर्छौं। अब जिरा, सुकमेल, इलायची, तेजपत्ता र सुकेको रातो खुर्सानी राखेर फुराउँछौं। अघि तयार गरेर राखेको सरसोको पेस्ट राख्छौं र राम्ररी चलाउँछौं। मसलालाई यसरी नै चलाउँदै पकाउनु पर्छ। सरसोको पेस्टमा हामीले पियाज र लसुन राखेको छौं। अरु मसला भन्दा पियाज लसुन पाक्न टाइम लाग्ने हुनाले यसलाई हामी राम्रोसँग पाक्न दिन्छौं मिडियम हाई हिटमा। अब तयार टमाटरको पेस्टलाई राख्छौं, राम्रोसँग मिक्स गर्छौं र फेरि पनि बेला बेलामा चलाउँदै पकाउँछौं। जबसम्म मसलाको पानी सुक्दैन तबसम्म हामी मसलालाई फ्राई गर्छौं। यतिखेर ग्यासको फ्लेम मिडियम हाई नै हुनुपर्छ। हामीले मसला जति राम्रोसँग भुट्यौं माछा त्यति नै मिठो बन्छ। माछा मिठो हुने भनेको नै मसलाले गर्दा हो। मसला काँचो भयो भने माछाको झोल मिठो हुँदैन। त्यसैले माछा बनाउँदा हतार गर्नु हुँदैन हामीले। मैले 1 चम्चा मिट मसला पनि राखेको छु। यो अप्सनल हो, छ भने राख्नु, छैन भने नराख्दा पनि केही फरक पर्दैन। र काटेर राखेको धनिया पनि राख्छु। अब दुईटालाई मिक्स गरेर राम्रोसँग चलाउँछु। तपाईहरुले हेर्न सक्नुहुन्छ मसला अझै पनि ड्राई भएको छैन। मसलालाई हामी अझै 3-4 मिनेट पकाउँछौं, तर बीचबीचमा चलाउँदै पकाउनु पर्छ। मैले मसलालाई 20 मिनेट जति फ्राई गरिसके। अब बल्ल मसला कराईमा ताछिँदै छ। अब चाहिँ हाम्रो मसला फ्राई भइसक्यो। पानी राख्छु आवश्यकता अनुसार। तपाईहरुलाई कतिको गाढा झोल मन पर्छ त्यही अनुसार पानी राख्नु होला। स्वाद अनुसार नुन राखेर मिक्स गर्छौं। ग्यासको फ्लेम हाई गरेर 5 मिनेटसम्म झोललाई बोइल गर्छौं। 5 मिनेटपछि फ्राई गरेर राखेको सबै माछालाई राख्छौं र 2-3 मिनेटसम्म पाक्न दिन्छौं। हामीले मसलाहरू सबै राम्रोसँग पकाइसकेको हुनाले माछा राखिसकेपछि धेरै टाइमसम्म पकाउनु पर्दैन।
धेरै टाइमसम्म पकाउँदा माछा टुक्रिने डर हुन्छ। माछा हाम्रो लगभग पाकिसक्यो। म यसमा कसुरी मेथी राख्दैछु। छ भने राख्नुहोला, कसुरी मेथीले माछा मासुको स्वाद 2 गुणा बढी बढाउँछ। अब काटेर राखेको धनिया राख्छु। 1 चम्चा गरम मसला राख्छु। अब यो सबैलाई झोलमा मिक्स गरेर 1 मिनेट मात्र पाक्न दिने। माछा पाकिसकेपछि माछालाई छोपेर राख्छौँ 15-20 मिनेटसम्म अनि त्यसपछि मात्र सर्भ गर्नुपर्छ। ल हेर्नुस् कति मिठो र स्वादिलो माछा पाकेको छ। हेर्दै खान मन लाग्यो होला हैन त? तपाईहरुको त थाहा छैन, तर मलाई चाहिँ यो माछा तातो भातसँग खान हतार भइसक्यो। माछाको मसला, ग्रेभी, कलर, यसको बास्ना, वाउ। म एउटा टिप्स दिन्छु तपाईहरुलाई। फिस करी बनाएको भोलिपल्ट खानुस्, लास्टै मिठो हुन्छ। तपाईहरु पनि मेरो यो तरिका फलो गरेर पकाएर खानुहोला, खुवाउनुहोला, सबले तारिफ गर्नेछन्। र कस्तो बन्यो कमेन्ट गर्न नबिर्सनुहोला। र रेसिपी मन पर्यो भने मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।